दुईटा हामीलाई थाहा छ है, त्यही पनि अब थाहा भएकै चिज भन्छु म। दुईटा कुनै पनि सर्फेस कन्ट्याक्टमा छन् भने त्यो दुईटा कन्ट्याक्ट सर्फेसको बिचमा चाहिँ हामीलाई एउटा फोर्स डेभलप हुन्छ। अब हामीले चाहिँ सर्फेस पनि अब हामीले अझ एज्युम गर्ने बेलामा तिमीले च्याप्टर 2 मा च्याप्टर 3 मा चाहिँ स्मुथ सर्फेस भनेर भन्यौ। स्मुथ सर्फेस भन्दाखेरि चाहिँ के हो, त्यहाँनिर चाहिँ फ्रिक्सन डेभलप हुँदैन भनेर चाहिँ स्मुथ सर्फेस भने हुन्छौँ। सर्फेस चाहिँ स्मुथ छ भने हुन्छ, त्यसलाई चाहिँ हामीले फ्रिक्सन डेभलप नहुने सर्फेस भनेर भनिरहेको हुन्छौँ। फ्रिक्सन रफ के अरे सर्फेस रफ छ भने त्यो रफ सर्फेसमा चाहिँ फ्रिक्सन डेभलप हुन्छ भनेर भन्छौँ। त्यसलाई चाहिँ फ्रिक्सनल सर्फेस भन्छौँ। अर्को स्मुथ सर्फेसलाई चाहिँ फ्रिक्सनलेस सर्फेस भन्छौँ है। फ्रिक्सनलेस सर्फेस भन्छौँ स्मुथ सर्फेसलाई चाहिँ। अब यसरी चाहिँ तिम्रो कुनै पनि सर्फेस चाहिँ तिम्रो पर्फेक्टली फ्रिक्सनलेस एक्जिस्ट गर्दैन। तिम्रो अलिकति तिम्रो जतिसुकै स्मुथ भयो भने केही न केही त्यहाँ तिम्रो चाहिँ त्यहाँनिर फ्रिक्सन डेभलप भइरहेको हुन्छ। तर हामीले अब मेजर प्रोब्लम्सहरूमा चाहिँ कुनै कुरामा चाहिँ फ्रिक्सनलाई नेग्लेक्ट गरेर गरिरहेको हुन्छौँ। त्यो भनेको चाहिँ यसको इफेक्ट एकदम कम हुने हुनाले चाहिँ नेग्लेक्ट गर्छौँ। यो तिमीलाई ड्राई फ्रिक्सन र फ्लुइड फ्रिक्सन भनेर चाहिँ चाहिँदैन। यहाँ यो फ्लुइड फ्रिक्सन र ड्राई फ्रिक्सन भनेर चाहिँ चाहिँदैन तिमीलाई चाहिँ। तर क्वेसनले चाहिँ कहिलेकाहीँ चाहिँ जस्तै लज अफ फ्रिक्सन सोध्ने बेलामा लज अफ ड्राई फ्रिक्सन भनेर पनि सोधिरहेको हुन्छ। हामीले पढ्नुपर्ने ड्राई फ्रिक्सनको हो, तर छुट्टै ड्राई फ्रिक्सन भनेरै के हो भन्ने चिज त्यस्तो जान्नु पर्दैन। तर क्वेसनमा चाहिँ त्यो क्यारेक्टरिस्टिक अफ फ्रिक्सन मैले जुन लेखिरहेको छु यो फर्स्ट स्लाइडमै, यसमै क्यारेक्टरिस्टिक फ्रिक्सन, यसमा क्वेसनले चाहिँ कहिलेकाहीँ चाहिँ क्यारेक्टरिस्टिक अफ ड्राई फ्रिक्सन भनेर सोधिदिन सक्छ कि। त्यस कारणले गर्दाखेरि चाहिँ यो ड्राई फ्रिक्सन भनेको नि के बुझिया हो। यो ड्राई फ्रिक्सनलाई चाहिँ हामीले कहिलेकाहीँ चाहिँ कोलुम फ्रिक्सन पनि भने हुन्छ यो। अनि अर्को चाहिँ हामीसँग दुईवटा टाइपको फ्रिक्सन छ अरे, एउटा ड्राई फ्रिक्सन छ, अर्को चाहिँ कोलुम फ्रिक्सन छ, सरी फ्लुइड फ्रिक्सन छ। फ्लुइड फ्रिक्सन भनेको चाहिँ जस्तै तिमीले फ्लुइड मेकानिक्स तिमीले पढ्नु पर्दैन, फ्लुइड मेकानिक्स पनि पढ्नु पर्दैन। सिभिलहरूले चाहिँ पढ्नुपर्छ, मेकानिकलहरूले पनि पढ्नुपर्छ फ्लुइड मेकानिक्स, तिमीले पढ्नु पर्दैन। यो फ्लुइड मेकानिक्समा चाहिँ तिम्रो चाहिँ जस्तै दुईवटा लेयर पानीको चाहिँ दुईवटा लेयर बगिरहेछ, एउटा पाइपमा पानी बगिरहेछ, डिफ्रेन्ट लेयरमा बगिरहेछ। यस्तो चाहिँ बग्दै गरेको पानीको चाहिँ डिफ्रेन्ट लेयर बिचमा आउने फ्रिक्सन है। अनि तिम्रो ल्युब्रिकेटहरू राखेर तिमी चाहिँ कुनै सर्फेसमा ल्युब्रिकेट गर्यो त्यो सर्फेसहरूलाई, त्यो बिचमा आउने ल्युब्रिकेटेड सर्फेस बिचमा आउने फ्रिक्सन। त्यस्तो तिम्रो पानीको फ्लुइड सर्फेसको बिचमा आउने फ्रिक्सनलाई चाहिँ हामीले फ्लुइड फ्रिक्सन भन्छौँ। हाम्रो एप्लाइड मेकानिक्स रिजिड बडीको चाहिँ मेकानिक्स हो। हामीले चाहिँ रिजिड बडीमा चाहिँ फ्लुइड फ्रिक्सन पढ्दैनौँ। हामीले यो च्याप्टरमा अझ यहाँभन्दा पछाडि जहाँनिर पनि तिम्रो फ्रिक्सन भन्ने शब्द युज हुन्छ, त्यो फ्रिक्सन भनेको चाहिँ तिम्रो के हो, फ्लुइड फ्रिक्सन नभएर ड्राई फ्रिक्सन नै हो भन्ने बुझौँ। अब हामीलाई के थाहा हुनु पऱ्यो भने अब क्यारेक्टरिस्टिक्स अफ फ्रिक्सन भनेर है। अब क्यारेक्टरिस्टिक्स अफ फ्रिक्सन चाहिँ जस्तै चाहिँ तिम्रो यो सर्फेस भयो, यो सर्फेसबाट तिमीले चाहिँ यो ब्लकलाई चाहिँ राइट डिरेक्सनमा चाहिँ तिमीले पुल गरिरहेछौ। यो पी भन्ने फोर्सले चाहिँ तिमीले राइट डिरेक्सनमा पुल गरिरहेछौ। यस्तो हो भने तिम्रो फ्रिक्सन फोर्स त यो सर्फेसमा डेभलप हुने फोर्स हो, यो सर्फेसमा डेभलप हुने फोर्स हो। सधैँ फ्रिक्सन फोर्स चाहिँ अपोजिट टु द डिरेक्सन अफ मोसन हुन्छ है, अपोजिट टु द डिरेक्सन अफ मोसन हुन्छ। अब यो मैले यो कुरा धेरै ठाउँमा आउँछ है, भनेको तिम्रो चाहिँ मैले लज अफ तिम्रो स्ट्याटिक फ्रिक्सनको लज अफ तिम्रो चाहिँ स्ट्याटिक फ्रिक्सन, लज अफ डाइनामिक फ्रिक्सन भन्छु, त्यो दुइटैमा यो चिज आउँछ। फेरि भनेको चाहिँ तिम्रो फ्रिक्सनल फोर्सले चाहिँ अलवेज अपोजिट टु द डिरेक्सन अफ मोसन हुन्छ है, अलवेज अपोजिट टु द डिरेक्सन अफ मोसन हुन्छ। अरू अपोजिट टु द डिरेक्सन इन विच द अब्जेक्ट टेन्ड टु मुभ, भनेको यो अब्जेक्ट मुभ गरिरहेको छैन, त्यही पनि तिमीले तानिरहेको छौ, भनेको तिम्रो बल पुगेको छैन कि। यो अब्जेक्टलाई चाहिँ तिमीलाई तान्नको लागि कम्प्लिट बल पुगेको छैन, तानिरहेको छौ, तर यो मुभ गरिरहेको छैन भने पनि यो ब्लकलाई चाहिँ हाम्रो टेन्डेन्सी मुभ गराउने टेन्डेन्सी कता हो, राइट डिरेक्सनमा हो भने फ्रिक्सन फोर्स लेफ्ट डिरेक्सनमै आउँछ। यसलाई स्ट्याटिक फ्रिक्सन भन्छौँ हामीले, आउँछौँ हामी स्ट्याटिक फ्रिक्सनमा है। भनेको फ्रिक्सनले चाहिँ के गर्ने हो, मोसनलाई अपोज गर्ने हो। अब सधैँ प्यारल टु द सर्फेस इन कन्ट्याक्ट लाग्छ, सर्फेसको यो कन्ट्याक्ट सर्फेससँग चाहिँ सधैँ प्यारल लाग्छ यो फ्रिक्सन फोर्स, हामीलाई थाहा भएको कुरा हो। अब यो अर्को चाहिँ सेल्फ एडजस्टिङ फोर्स हो। सेल्फ एडजस्टिङ फोर्स भनेको खासमा चाहिँ फ्रिक्सनल फोर्स चाहिँ जति चाहिन्छ त्यति मात्र आउँछ। म यसको डिटेलमा आउँछु यो सेल्फ एडजस्टिङ फोर्सको बारेमा चाहिँ यसपछिको स्लाइडमा चाहिँ म डिटेलमा आउँछु। सेल्फ एडजस्टिङ फोर्स भनेको अहिले चाहिँ लेखिदिइहालेँ, ओन्ली द एमाउन्ट रिक्वायर्ड टु अपोज द मोसन एक्सन, भनेको यो मोसनलाई चाहिँ अपोज गर्नलाई चाहिँ लाग्ने फोर्स मात्रै लाग्छ कि। मैले अहिले सानो इक्जाम्पलको लागि के भन्ने भने जस्तै चाहिँ तिम्रो यो ब्लकलाई चाहिँ तान्नको लागि 50 किलोन्युटनको फोर्स लगाउनु पर्छ कि। तिम्रो 40 किलोन्युटनको फोर्स लगाएर यो अब्जेक्ट तानिँदैन, भनेको अब्जेक्टलाई तान्नु सकिँदैन, त्यो त्यही नै बस्छ। तर 50 किलोमिटरको फोर्स लगाएपछि मात्र यो अब्जेक्ट मुभ गर्न थाल्छ भनेपछि तिमीले इनकेस यस्तो केसमा चाहिँ तिमीले यहाँ 40 किलोमिटर लगायो भने तिमीले लोड होइन, यसलाई अपोज गर्नको लागि चाहिँ कति किलोमिटर लगाउँछ, सर्फेसले चाहिँ आफै 40 किलोमिटर भन्ने फोर्स लगाउँछ कि। तिमीले 30 किलोमिटर लगायो भने आफै चाहिँ 30 किलोमिटर भन्ने लगाउँछ, त्योभन्दा बढी लगाउँदैन। जति चाहिँ यसलाई चाहिँ यो मोसनलाई चाहिँ अपोज गर्दा जति फोर्स लगाउनु पर्ने हो त्यति मात्र लगाउँछ। यो हामी आउँछौँ एकदम डिटेलमा आउँछ यो कुरा है। अर्को चाहिँ इट कम्स इन्टु प्ले ओन्ली वेन द
when you try to move the body भनेको हामीले चाहिँ कुनै फोर्स लगाएको छैन यो बडी रेस्टमै बस्न खोजिरहेछ बाहिर एक्सटर्नल केही फोर्स छैन बडीलाई चाहिँ हामीले मुभ गराउन खोजिरहेको छैन भने फ्रिक्सन लाग्दैन फ्रिक्सन त्यति बेला मात्र लाग्छ जब चाहिँ बडी मोसनमा आउँछ अथवा चाहिँ बडीलाई मुभ गराउन खोजिन्छ अब चाहिँ फेरि अर्को नेचर अफ सर्फेसमा चाहिँ डिपेन्ड गर्छ तर चाहिँ एरिया अन द सर्फेसको कन्ट्याक्टमा कति एरिया कन्ट्याक्टमा छ भन्ने कुरा डिपेन्ड गर्दैन तर नेचर सर्फेस कतिको रेगुलर र कतिको चाहिँ स्मुथ छ भन्ने कुरामा चाहिँ फरक पर्ने भयो अब थोरै यो सबै हामीले पढिसकेको चिज हो 11 मा तर मैले थोरै यहाँनिर लज अफ ड्राई फ्रिक्सन भन्ने छ अब तिमीले चाहिँ लज अफ ड्राई फ्रिक्सन लज अफ स्ट्याटिक फ्रिक्सन लज अफ डाइनामिक फ्रिक्सन जे भने पनि लेख्ने चाहिँ उस्तै हुन्छ नि अब त्यहाँ क्वेसन इक्जाममा चाहिँ फरक तरिकाले सोधिरहेको हुनाले चाहिँ तिम्रो चाहिँ नेपाली राइटरको बुकहरुमा चाहिँ फरक तरिकाले चाहिँ कुरा दिइराखेको हुन्छ तर चाहिँ कुरा एउटै नै हो तिम्रो लज अफ ड्राई फ्रिक्सन भने पनि लज अफ स्ट्याटिक फ्रिक्सन भने पनि लज अफ डाइनामिक फ्रिक्सन भने पनि जे भने पनि कुराहरु यिनै तिम्रो लज अफ ड्राई फ्रिक्सनबाटै डेभलप हुने कुरा हो नि ल अब यो चाहिँ एकदम इम्पोर्टेन्ट छ बुझौं हेर है जस्तै चाहिँ सुरुमा अब्जेक्ट चाहिँ तिम्रो यसरी केही कुनै फोर्स लगाएको छैन तिमीले माथिबाट चाहिँ वेट भनेको यसको वेट चाहिँ लागिरहेछ भनेको होरिजन्टल सर्फेस छ कुनै अर्को फोर्स लगाएको छैन भने चाहिँ तिम्रो नर्मल रिएक्सन के आउँछ तलबाट नर्मल रिएक्सन यान भन्ने नर्मल रिएक्सन आउँछ यो नर्मल रिएक्सन आइरहेछ यसमा तिम्रो कुनै पनि फोर्स लगाइरहेको छैनौ यहाँ तिम्रो कुनै पनि फ्रिक्सन फोर्स डेभलप नै हुँदैन किन फ्रिक्सन फोर्स डेभलप हुँदैन हामीले भनेका छौं फ्रिक्सन फोर्स त्यति बेला मात्र डेभलप हुन्छ जति बेला चाहिँ हामीले वी टेन्ड टु मुभ द बडी हामीले यो बडीलाई चाहिँ मुभ गराउन चाहिँ हामीले जब खोज्छौं त्यति बेला मात्र हाम्रो के हुन्छ फ्रिक्सन फोर्स डेभलप हुन्छ भनेको है अब यो केसमा चाहिँ के भन्नुभयो हाम्रो होरिजन्टल फोर्स लागेकै छैन यहाँ फ्रिक्सन फोर्स डेभलप नै हुँदैन अब मैले लगाइदिएँ जस्तै चाहिँ यो ब्लक ठुलो छ ब्लक एकछिनलाई मैले एज्युम गरेँ यो ब्लक ठुलो छ ब्लक गरुङ्गो ब्लक छ है वेट केही छ यहाँनिर वेट केही छ नर्मल रिएक्सन आउँछ यहाँनिर नर्मल रिएक्सन फ्रिक्सन फोर्सको भ्यालु कति आउँछ एकछिनमा पढाउँला चाहिँ फ्रिक्सन फोर्स पनि यहाँनिर डेभलप हुन्छ जस्तै चाहिँ मैले पहिले चाहिँ 1 किलोन्युटन भन्ने लोड लगाएँ के जम्मा 1 किलोन्युटन भन्ने लोड मात्र लगाएँ मैले सानो लोड लगाएपछि यहाँ फ्रिक्सन फोर्स कति आउँछ भने यही तिम्रो 1 किलोन्युटनले चाहिँ तिम्रो धकेल्न खोजेको हो यसले रोक्नु पर्यो फ्रिक्सन फोर्सले त रोक्नु पर्यो 1 किलोन्युटन मात्र आउँछ यहाँनिर तर इन केस चाहिँ तिम्रो चाहिँ यो फ्रिक्सन फोर्स म्याक्सिमम फ्रिक्सन फोर्स मैले एकछिनमा भन्छु 1 किलोन्युटनमा आउँछ यसले तिमीलाई बढाइदियो तिमीले यसलाई 2 किलोन्युटन पुर्याइदियो तिमीलाई 2 नै आउँछ 3 किलोन्युटन पुर्याइदियो 3 नै आउँछ त्यो भएर चाहिँ यो स्ट्याटिक फ्रिक्सन फोर्सको भ्यालु चाहिँ सेल्फ एडजस्टिङ भन्छ क्या तिमीले जति फोर्स चाहिँ होरिजन्टल मोसनमा लगाइरहेछौ यो होरिजन्टल डिरेक्सनमा चाहिँ होरिजन्टल कम्पोनेन्ट अफ फोर्स जति छ त्यति नै तिम्रो एडजस्ट गर्न चाहिँ त्यति नै फोर्स चाहिँ ब्यालेन्स गर्न आउँछ भनेपछि यति गरेर चाहिँ समेसन अफ होरिजन्टल फोर्स 0 हुने भयो नि त समेसन अफ होरिजन्टल फोर्स 0 हुने भयो भनेपछि जति चाहिन्छ त्यति मात्र आउँछ के भनेको तिम्रो चाहिँ यो सर्फेसले चाहिँ मैले भने यो सर्फेसले चाहिँ डेभलप गर्न सक्ने फर एक्जाम्पल अहिले यो सर्फेसले डेभलप गर्न सक्ने म्याक्सिमम फ्रिक्सन फोर्स चाहिँ मानौँ म्याक्सिमम फ्रिक्सन फोर्स चाहिँ 30 किलोन्युटन हो रे भनेको यो सर्फेसले डेभलप गर्न सक्ने म्याक्सिमम फ्रिक्सन फोर्स 30 किलोन्युटन हो रे अहिले मैले एज्युम गरेँ 30 किलोन्युटन चाहिँ यो फ्रिक्सनले सर्फेसले एज्युम गर्न सक्ने म्याक्सिमम फ्रिक्सन फोर्स हो भने अब मलाई चाहिँ यो अब्जेक्टलाई चाहिँ मुभ गर्नलाई चाहिँ हामीले पुश गर्नलाई चाहिँ लगाउनु पर्ने मिनिमम फोर्स भनेको 30 पोइन्ट समथिङ के मान 0.001 यति किलोन्युटन चाहिँ मुभ गर्न चाहिन्छ तर मैले चाहिँ यो 29 किलोन्युटन मात्र लगाएँ भने पनि मैले बाहिरले एक्सटर्नली चाहिँ यसलाई पुश गरेर कति फोर्स ल्यायो 29 किलोन्युटन भन्ने फोर्सले हो यहाँनिर डेभलप हुन सक्ने म्याक्सिमम फ्रिक्सन फोर्स मैले एज्युम गरेको छु 30 किलोन्युटन हो मैले म्याक्सिमम फ्रिक्सन फोर्स 30 किलोन्युटन डेभलप हुन सक्छ भने पनि यहाँनिर तिम्रो 30 किलोन्युटन फोर्स डेभलप हुँदैन 29 किलोन्युटन मात्र फोर्स डेभलप हुन्छ किनभने यो बडी त रेस्टमै छ नि त अहिलेसम्म त भनेको 30 किलोन्युटनलाई ओभरकम नगर्ने बेलासम्म त बडी रेस्टमै छ भनेको यो फोर्सलाई जित्नु पर्यो नि त तिम्रो चाहिँ बडी मोसनमा आउनलाई त है भनेको चाहिँ हामीले भनेको कुनै एउटा म्याक्सिमम फ्रिक्सनल फोर्स नपुग्ने बेलासम्म भनेको म्याक्सिमम भ्यालु अफ फ्रिक्सनल फोर्स नपुग्ने बेलासम्म चाहिँ हामीले जति फोर्स एप्लाई गरिरहेछौँ त्यति नै फोर्स चाहिँ तिम्रो फ्रिक्सनल फोर्सको रूपमा डेभलप हुन्छ त्यति नै फोर्स हामी के हुन्छ फ्रिक्सनल फोर्सको रूपमा डेभलप हुन्छ भनेपछि यो चाहिँ मैले फिगरमा देखाएको छु यो एफ भनेको फ्रिक्सनल फोर्स हो यो पी भनेको चाहिँ तिम्रो के हो हामीले एप्लाई गरेको फोर्स हो पी भनेको फ्रिक्सनल एप्लाई गरेको फोर्स हो एफ भनेको फ्रिक्सनल फोर्स हो हामी चाहिँ कुनै एउटा म्याक्सिमम भ्यालु अप्टेन नहुने बेलासम्म चाहिँ के हुन्छ म्याक्सिमम भ्यालु अप्टेन नहुने बेलासम्म चाहिँ अब तिम्रो चाहिँ यो फोर्स चाहिँ जति छ त्यति छ जति चाहिँ हामी एप्लाई गर्यो त्यति नै आउँछ अब जति चाहिँ मैले 30 किलोन्युटन चाहिँ एप्लाई गरिदिएँ यहाँनिर है 30 किलोन्युटन चाहिँ एप्लाई गरिदिएँ 30 किलोन्युटन चाहिँ तिम्रो यहाँ मैले फोर्स एप्लाई गरिदिएँ भने अब यसमा डेभलप हुन्छ कि म्याक्सिमम फोर्स कति हो 30 किलोन्युटन नै हो यसमा अब कति आउँछ 30 किलोन्युटन नै आउँछ भनेपछि हेर त
अब यस पछाडि चाहिँ तिमी हामीले 31 किलोन्युटन मात्रै एप्लाई गरिदियो भने अब चाहिँ यसले चाहिँ डेभलप गर्न सक्ने म्याक्सिमम फ्रिक्सन फोर्स कति हो 30 हो भनेपछि त्यो सर्फेसले डेभलप गर्न सक्ने म्याक्सिमम फ्रिक्सन फोर्स भनेको 30 किलोन्युटन हो भने अब त हामीले त्यो फोर्सभन्दा बढी नै एप्लाई गरियो भनेपछि अब चाहिँ यो सर्फेसको फ्रिक्सनको कारणले गर्दाखेरि चाहिँ यो सर्फेसलाई यो बडीलाई चाहिँ रेस्टमा राख्न सक्दैन हामीले किन सक्दैन हामीले 31 किलोन्युटन भन्ने फोर्स लगाइयो भने जित्यो नि त भनेको तिम्रो समेसन अफ फोर्स एफएक्स भनेको तिम्रो 1 किलोन्युटन भयो अब समेसन अफ फोर्स आयो भने तिम्रो मास इन्टु एक्सिलेरेसन आउनुपर्ने कुरा भनेको बडी स्टार्ट्स टु मुभ भनेको समेसन अफ फोर्स 0 भन्ने बेलासम्म चाहिँ स्ट्याटिक हो समेसन अफ फोर्स 0 नभएपछि तिम्रो त्यो स्ट्याटिक होइन डाइनामिक हो डाइनामिक केस हो है भनेको चाहिँ अब यो 31 किलोमिटर आउँदा बित्तिकै चाहिँ बडी मुभ गर्न खोज्दो रहेछ भनेको चाहिँ यो केस जब चाहिँ तिम्रो चाहिँ हामीले म्याक्सिमम भ्यालु अफ फ्रिक्सन फोर्स जति हुन्छ त्यति नै होरिजोन्टल फोर्स दिएको छौँ भने म्याक्सिमम फ्रिक्सन फोर्स जति हुन्छ त्यति नै होरिजोन्टल फोर्स दिएको छौँ भने त्यस्तो केसलाई चाहिँ हामीले इम्पेन्डिङ मोसनको केस भन्छौँ है इम्पेन्डिङ मोसनको केस भन्छौँ यो पोइन्ट यसले चाहिँ यो यहाँ जुन टप पोइन्ट छ यो पोइन्टले चाहिँ इम्पेन्डिङ मोसनको केस देखाउँछ है इम्पेन्डिङ मोसनको केस देखाउँछ यसले चाहिँ के देखाउँछ इम्पेन्डिङ मोसनको केस देखाउँछ अब मैले यति कुरा चाहिँ हामीले के समस्या भएन अब चाहिँ के हुन्छ भने अब जब चाहिँ एकपल्ट चाहिँ बडीलाई चाहिँ हामीले चाहिँ रेस्टबाट चाहिँ मोसनमा चाहिँ स्टार्ट गराइयो जस्तो चाहिँ अब यहाँ चाहिँ यस्तो खालको चाहिँ इरेगुल्यारिटिजहरू हुन्छ यो चाहिँ रफ सर्फेस भयो है अब त्यो इन्टरलकिङ्स भएर बसिरहेको यस्तो डिटेलमा हामी जानु पर्दैन हामीले खासमा एप्लाई पढ्ने हो यो फिजिक्स हो चाहिँ बेसिक फिजिक्स हो फ्रिक्सनको बेसिक फिजिक्समा जानु पर्दैन जस्तै हाम्रो माथिको यो सर्फेस तलको सर्फेस चाहिँ यसरी रफ छ नि सर्फेस है यसरी चाहिँ हाम्रो इरेगुलर सर्फेस छ इरेगुलर सर्फेस यसरी चाहिँ तिम्रो चाहिँ कन्ट्याक्टमा बसेको हुन्छ कि जब चाहिँ तिम्रो चाहिँ हामी चाहिँ अब मुभ गर्न खोज्छौँ फोर्सले चाहिँ मुभ गर्न खोज्छौँ यसको चाहिँ तिम्रो यो जुन इरेगुलर सर्फेस बिचको चाहिँ कन्ट्याक्ट हुन्छ यो कन्ट्याक्ट सर्फेस घट्छ के यो कन्ट्याक्ट सर्फेस घटेको कारणले गर्दाखेरि चाहिँ अब चाहिँ एकपटक चाहिँ हामीले चाहिँ मुभ गराइसके पछाडि चाहिँ एकपल्ट चाहिँ अब्जेक्टलाई चाहिँ मुभ गराइसके पछाडि चाहिँ त्यहाँ लाग्ने फ्रिक्सन फोर्स घटेर आउँछ भनेको एकपल्ट चाहिँ बडी मुभ गरिसक्यो भने त्यहाँ लाग्ने फ्रिक्सन फोर्स चाहिँ स्लाइटली घटेर आउँछ र बडी मुभ गरिरहेको हुन्छ र बडी मुभ गर्दै गर्दा लाग्ने फ्रिक्सन फोर्सलाई चाहिँ हामीले काइनेटिक फ्रिक्सन फोर्स भन्छौँ बडी स्ट्याटिक कन्डिसनमै भएको बेलामा लाग्ने फोर्सलाई चाहिँ हामीले स्ट्याटिक फ्रिक्सन फोर्स भनेर भन्छौँ सबै डिफिनेसन सोध्छ तिम्रो स्ट्याटिक फ्रिक्सन फोर्स पनि सोध्छ काइनेटिक फ्रिक्सन फोर्स पनि सोध्छ इम्पेन्डिङ मोसन भनेको के हो पनि सोध्छ तिम्रो सबै सोध्छ है यहाँनिर तिम्रो सबै थ्योरी मात्र आउने चिज हो सबै चिज सोध्ने हो मैले सबै कुरा भने यहाँनिर मैले लेखेको चिज सबै कुरा भनेको छु त्यही भएर तिमीले यहाँनिर डिटेलमा त्यहाँ सब लाइन बाई लाइन गर्न मैले भनिसकेँ अब एक्सपेरिमेन्टले सो गर्ने कुरा हो है हाम्रो चाहिँ जुन मैले म्याक्सिमम भ्यालु अफ फ्रिक्सन फोर्स भने नि म्याक्सिमम भ्यालु अफ फ्रिक्सन फोर्स एफएम अफ स्ट्याटिक फोर्स भनेको स्ट्याटिक फ्रिक्सन फोर्स है भनेको बडी रेस्टमै हुँदाखेरि रेस्टमा हुँदै गर्दाखेरि चाहिँ सर्फेसमा डेभलप हुने फ्रिक्सन फोर्सलाई हामी स्ट्याटिक फ्रिक्सन फोर्स भन्छौँ त्यति बेलाको जुन मैले एफएम म्याक्सिमम फ्रिक्सन फोर्स भनेको छु यो म्याक्सिमम फ्रिक्सन फोर्स चाहिँ प्रोपोर्सनल टु नर्मल रियाक्सन टु द सर्फेस नर्मल रियाक्सन टु द सर्फेससँग प्रोपोर्सनल हुन्छ अरे यो हामीले पढिसकेका छौँ 11मै पनि त्यो भएर चाहिँ हामीले यो म्याक्सिमम फ्रिक्सन फोर्स एफएम भनेको चाहिँ म्यु एस टाइम्स एन भन्छौँ यो म्यु एस भनेको चाहिँ कोफिसिएन्ट अफ स्ट्याटिक फ्रिक्सन हो भनेर भन्छ अब तिमीलाई चाहिँ सोध्न सक्छ डेफिनेसन वाट इज कोफिसिएन्ट अफ फ्रिक्सन स्ट्याटिक फ्रिक्सन फोर्स भनेर लेख्ने यति नै हो म्याक्सिमम भ्यालु अफ स्ट्याटिक फ्रिक्सन फोर्स एफएम इज प्रोपोर्सनल टु द नर्मल कम्पोनेन्ट अफ द रियाक्सन एन भनेर यो फर्मुला लेख्ने वेयर म्यु एस इज डिफाइन्ड एज कोफिसिएन्ट अफ स्ट्याटिक फ्रिक्सन भनेर भन्ने ल त्यस्तै गर्दाखेरि चाहिँ अब तिम्रो फ्रिक्सन फोर्स डेभलप कति हुँदो रहेछ फ्रिक्सन फोर्स म्याक्सिमम फ्रिक्सन फोर्स भनेको चाहिँ म्यु एस टाइम एन डेभलप हुँदो रहेछ अब तिम्रो काइनेटिक फ्रिक्सन भनेको त्यसरी नै हामीले काइनेटिक फ्रिक्सनलाई पनि डेभलप डिफाइन गर्छौँ म्यु के टाइम्स एन हुन्छ है म्यु के टाइम्स एन हुन्छ अब म्यु के टाइम्स एन हुन्छ भने यो म्यु के भन्ने चिजलाई चाहिँ फेरि कोफिसिएन्ट अफ काइनेटिक फ्रिक्सन भन्छौँ यो म्यु एस इज स्लाइटली ग्रेटर देन म्यु के भनेर भन्छ है अनि म्यु एसमा स्ट्याटिक फ्रिक्सनको चाहिँ कोफिसिएन्ट चाहिँ स्लाइटली ग्रेटर देन काइनेटिक फ्रिक्सनसँग चाहिँ थोरै बढी हुन्छ किन इन्टरलकिङ्स ब्रेक गर्ने कुरा फिजिक्स मेन हामीलाई चाहिँदैन तर सोध्न सक्छ कहिले काहीँ है भनेको चाहिँ इन्टरलकिङ चाहिँ ब्रेक गर्ने कुरा हो होइन त्यही नै हो अब कोफिसिएन्ट भयो फेरि पनि यो म्यु एस र म्यु के बोथ कोफिसिएन्ट अफ फ्रिक्सन छन् जुन बोथ कोफिसिएन्ट अफ फ्रिक्सन चाहिँ के छन् डजन्ट डिपेन्ड अपन द के भन्छ दस कोफिसिएन्ट अफ फ्रिक्सन डु नट डिपेन्ड अपन द एरिया अफ द सर्फेस इन कन्ट्याक्ट मैले यहाँ माथि लेखिसकेको छु रे इट डजन्ट डिपेन्ड अन द नेचर अफ द सर्फेस इन कन्ट्याक्ट बट डिपेन्ड अपन द एरिया अफ द सर्फेस इन कन्ट्याक्ट त्यही कुरा हो यो फ्रिक्सन जेको कुरामा डिपेन्ड गर्छ त्यही कुरा नै हो यहाँनिर त्यो सबै कुरा रिपिट भइरहेको हुन्छ त्यो त तिम्रो फ्रिक्सनको कन्सेप्टमा केही गाह्रो छैन हाम्रो म्यु एस र म्यु के को बारेमा मैले लेखेँ अब हेर त
यो पनि छ कन्डिसन अफ इलिस्ट्रेसन नो फ्रिक्सन फ्रिक्सनै नलाग्ने केस के हो मोसन नहुने केस के हो हेर है फ्रिक्सनै नलाग्ने केस के हो फ्रिक्सन नलाग्ने केस के हो मोसन नहुने केस के हो इम्पेन्डिङ मोसनको केस के हो र मोसनको केस के हो यो पनि तिमीलाई 4 मार्क्समा सोधिदिन सक्छ है भनेको चाहिँ अब यो 4 मार्क्स सोध्यो भने मैले तिमीलाई चाहिँ बुझाउनको लागि चाहिँ इन्क्लाइन फोर्स आयो भने न्युमेरिकल पनि गर्नुपर्न सक्छ नि त तिमीले न्युमेरिकल गर्नुपर्ने हुनाले चाहिँ मैले इन्क्लाइन फोर्स आयो भने कसरी गर्ने भनेर मैले देखाइदिएको छु तर तिमीलाई चाहिँ इनकेस थ्योरीमै सोधेको केसमा चाहिँ तिमीले चाहिँ होरिजेन्टल फोर्स मात्र लगाएर पनि बुझाउन सक्छौ त्यो देखाउन सक्छौ अब होरिजेन्टल मात्र फोर्स लगाएर चाहिँ मैले भिडियोमा गरिदिएको छु ट्युटोरियलमा मैले युट्युब च्यानलमा त्यो फ्रिक्सनको लागि सबै चाइन लिङ्क भिडियो सबै हालिदिइसकेको छु हेर्दा हुन्छ तर मैले बुझाउँ नो फ्रिक्सन मैले अघि भनिसकेँ तिमी चाहिँ होरिजेन्टल फोर्सै छैन माथिबाट भर्टिकल फोर्स मात्र चाहिँ हामी बोइलाई चाहिँ मुभ गराउन खोजेकै छैनौँ भने बोइलाई मुभ गराउनु टेन्डेन्सी नै छैन फ्रिक्सन फोर्स आउँदैन फर्स्ट केस सक्यो सेकेन्ड केसमा चाहिँ हामीले के भनेको जुन होरिजेन्टल कम्पोनेन्ट अफ फोर्स छ यो होरिजेन्टल कम्पोनेन्ट अफ फोर्सको पिएक्स हो यो पिएक्स चाहिँ लेस देन चाहिँ हाम्रो के हो म्याक्सिमम चाहिँ पी मैले फोर्स एम मैले एफएम देखेँ है अघिल्लो के चाहिँ हामीले फोर्स एम म्याक्सिमम फ्रिक्सन फोर्स भनेको थियो नि हो योभन्दा सानो छ भने तिम्रो के हुन्छ चाहिँ मोसन बडी मुभ गर्दैन किनभने यतिसम्म त फ्रिक्सन फोर्सले डेभलप गर्छ यो एफएम भनेको थियो पिएक्स इज लेस देन म्यु एस टाइम एन हो म्याक्सिमम फ्रिक्सन फोर्स चाहिँ के हुन्छ म्यु एस टाइम एन हो योभन्दा सानो हुने बेलासम्म त तिमीले जति फोर्स लगायो त्यति फोर्स त तिम्रो सर्फेसमा डेभलप भइराखेकै हुन्छ त्यस कारणले गर्दाखेरि तिम्रो डेभलप हुने के अरे बडी मुभ गर्दैन यो केस चाहिँ तिम्रो के हो नो मोसनको केस हो नो मोसनको केस हो अब इम्पेन्डिङ मोसनको केस के हो तिम्रो चाहिँ ठ्याक्कै पिएक्स चाहिँ बराबर टु म्यु एस टाइम एन भयो भने तिम्रो बाई होरिजेन्टल फोर्स जुन लगाइरहेछौ त्यो फोर्स चाहिँ म्यु एस टाइम एन भयो भने तिम्रो के हुन्छ यति बेला चाहिँ तिम्रो इम्पेन्डिङ मोसन केस हो इम्पेन्डिङ मोसन भनेको चाहिँ यहाँभन्दा चाहिँ तिमीले लगाएको फोर्स बढ्यो भन्दा चाहिँ बडी स्टार्ट्स टु मुभ तर त्यो केसमा चाहिँ त्यो चाहिँ लिमिट इक्विलिब्रियमको केस हो त्यो केसमा चाहिँ तिम्रो बडी रेस्टमै छ मुभ गरेको छैन तर त्योभन्दा थोरै मात्र बढ्यो भने पनि के हुन्छ स्टार्ट्स टु मुभ है भनेको यो चाहिँ के हो इम्पेन्डिङ मोसन हो अब चाहिँ तिम्रो पिएक्स इज ग्रेटर देन तिम्रो चाहिँ के हुन्छ सरी अब चाहिँ पिएक्स इज ग्रेटर देन हामीले लगाएको होरिजेन्टल फोर्स चाहिँ ग्रेटर देन चाहिँ म्यु एस टाइम्स एन भयो भने म्यु एक्स टाइम एन भयो भने तिम्रो चाहिँ बडी स्टार्ट्स टु मुभ हुन्छ तर जब चाहिँ बडी स्टार्ट्स टु मुभ हुन्छ तब चाहिँ हामीले चाहिँ त्यहाँ लाग्ने फ्रिक्सन फोर्स जुन हामीले एफ के लेखेका छौँ त्यहाँ लाग्ने फ्रिक्सन फोर्स चाहिँ काइनेटिक फ्रिक्सन फोर्स हो बडी मुभ गरिरहेको बेलामा लाग्ने फ्रिक्सन फोर्स चाहिँ काइनेटिक फ्रिक्सन फोर्स हो त्यो भएर चाहिँ जब चाहिँ बडी स्टार्ट्स टु मुभ हुन्छ तब चाहिँ तिम्रो के हुन्छ त्यहाँनिर लाग्ने फ्रिक्सन फोर्सलाई चाहिँ हामी काइनेटिक फ्रिक्सन फोर्स भन्छौँ त्यहाँ हामी के छ म्यु के टाइम्स एन हुन्छ भनेपछि अब चाहिँ फ्रिक्सन फोर्स कति लाग्छ भनेर पनि हेरौँ है अब यो चाहिँ तिम्रो केस चाहिँ मैले बुझिहाल्यो अब फ्रिक्सन फोर्स डिफ्रेन्ट केसमा चाहिँ फ्रिक्सन फोर्स कति लाग्छ हेरौँ त हेर यो केसमा एफएनको फ्रिक्सन फोर्स है यो केसमा बडी मुभ गरेकै छैन फ्रिक्सन फोर्स जेरो लाग्दैन नो फ्रिक्सन केस भयो यो केसमा चाहिँ फ्रिक्सन फोर्स एफ भनेको चाहिँ तिमीले जति चाहिँ फोर्स एप्लाई गरेको छौ त्यति लाग्छ किन हेर्दा फोर्स इज लेस देन म्यु एस टाइम एन हो भने फोर्स चाहिँ तिम्रो चाहिँ म्याक्सिमम फ्रिक्सन फोर्सभन्दा सानो छ भने तिमीले हामीले एप्लाई गरेको चाहिँ यो जुन पिएक्स भनेको चिज सरी पिएक्स भनौँ पिएक्स चाहिँ तिम्रो लेस देन म्यु एस टाइम एन छ भने त्यो पिएक्स भनेको चाहिँ फ्रिक्सन फोर्स चाहिँ हामीले जति फोर्स एप्लाई गऱ्यौँ त्यति नै लाग्छ मैले माथि डिटेलमा भनेको छु यो कुरा डिटेलमा भनेको छु अब यो केसमा चाहिँ तिम्रो फ्रिक्सन फोर्स चाहिँ पिएक्ससँग बराबरै हुन्छ है फ्रिक्सन फोर्स भनेको चाहिँ पिएक्ससँग बराबरै हुन्छ त्यो भनेको कति हो म्यु एस टाइम एन हो इम्पेन्डिङ मोसनको केस है यो इम्पेन्डिङ मोसनको केस भयो अब अर्को यो केसमा चाहिँ फ्रिक्सन फोर्स भनेको चाहिँ एफ लाग्ने फ्रिक्सन फोर्स भनेको हाम्रो एफ के हुन्छ काइनेटिक फ्रिक्सन हो इजिकल टु म्यु के टाइम्स एन भयो मैले तिमीलाई यो ठ्याक्कै यस्तै भएर है मैले थ्योरीमा मैले बुझाएँ तिमीलाई मैले एक्ज्याक्टली यस्तै खालको एउटा न्युमेरिकल चाहिँ राखिदिएको छु जस्तो लाग्छ एसाइनमेन्टमा मैले गरिदिएको पनि छु मैले एउटा चाहिँ हाम्रो च्यानलमा चाहिँ तिम्रो चाहिँ फोर्स दिन्छ है अब यो बडी चाहिँ मोसनमा छ कि रेस्टमा छ कि अथवा चाहिँ तिम्रो त्यहाँनिर लाग्ने फ्रिक्सन फोर्स कति हो भनेर निकाल्नु भन्छ कि त्यो चाहिँ पहिले चाहिँ एफ म्याक्सिमम निकाल्नु पर्यो त्यो गरौँला अथवा चाहिँ हेरौँला अर्को क्लासमा हेरौँला त्यो आज न्युमेरिकलमा नजाउँ अर्को चाहिँ तिम्रो एङ्गल अफ फ्रिक्सन भन्ने चिज छ है एङ्गल अफ फ्रिक्सन पनि तिम्रो थ्योरीमा सोधिरहेको छ डिफिनेसनमा के हो एङ्गल अफ फ्रिक्सन भनेर 1 मार्क्समा सोध्छ के हुन्छ भने मैले यहाँनिर देखाइदिएँ जस्तै चाहिँ यो चाहिँ ब्लक भयो यहाँनिर तिम्रो के वेट लगाइरह होला अथवा तिम्रो होरिजेन्टल फोर्स के लगायो भर्टिकल फोर्स भी छ मानु प्रोटोनमा होरिजेन्टल फोर्स चाहिँ तिम्रो एच भने के फोर्स लगायो यहाँनिर चाहिँ तिम्रो के आउँछ तिम्रो चाहिँ नर्मल रियाक्सन आउँछ नि है यहाँनिर तिम्रो नर्मल रियाक्सन आउँछ सर्फेसबाट चाहिँ नर्मल रियाक्सन डेभलप हुन्छ सर्फेसबाट नर्मली चाहिँ पर्पेन्डिकुलर डिरेक्सनमा चाहिँ नर्मल रियाक्सन डेभलप हुन्छ नर्मल रियाक्सन अब चाहिँ तिम्रो के हुन्छ यहाँनिर फ्रिक्सन फोर्स पनि लगाएर हुन्छ फ्रिक्सन फोर्सलाई मैले एफ माने यो नर्मल रियाक्सन र फ्रिक्सन फोर्सको चाहिँ तिम्रो रिजल्टेन्ट जुन आउँछ नि नर्मल रियाक्सन र फ्रिक्सन फोर्सको तिम्रो रिजल्टेन्ट आउँछ आर
यो रिजल्टेन्टले चाहिँ नर्मल रियाक्सनसँग बनाउने एङ्गललाई चाहिँ हामीले के भन्छौँ एङ्गल अफ फ्रिक्सन भन्छौँ है नर्मल रिजल्टेन्टले चाहिँ नर्मल रियाक्सनसँग बनाउने एङ्गललाई के भन्ने रहेछ एङ्गल अफ फ्रिक्सन भन्ने रहेछ भनेपछि चाहिँ अब त्यो एङ्गल अफ फ्रिक्सन भनेको सिम्पल हेऱ्यो भने यही हो नर्मल रियाक्सनसँग रिजल्टेन्ट अफ फ्रिक्सन फोर्स र नर्मल रियाक्सन बनाउने एङ्गललाई फ्रिक्सन फोर्स भन्छौँ अब इम्पेन्डिङ मोसनको केसको कुरा यो टेन फाइ एस भनेको एफएम बाई एन हुन्छ यो तिम्रो यही ट्रेङ्गलबाट गरेको हो यो चाहिँ तिम्रो यान भनेको चाहिँ यो नर्मल रियाक्सन चाहिँ त्यो भयो होइन अब तिम्रो फ्रिक्सन फोर्स भनेको म्याक्सिमम फ्रिक्सन फोर्स भनेको एफएम छ नि म्युएस टाइम यान भन्ने हाम्रो एफएम भयो भने यो फाइ एस मानौँ है फाइ एस भनेको टेन फाइ एस भनेको कति हुन्छ टेन फाइ एस भनेको ट्रेङ्गलमा चाहिँ यो राइट एङ्गल ट्रेङ्गलमा चाहिँ परपेन्डिकुलर बाई बेस भनेको चाहिँ एफएम बाई एन भयो है एफएम बाई एन भयो भनेको चाहिँ यहाँनिर चाहिँ के हुन्छ तिम्रो अब यो टेन फाइ एस भनेको एफएम बाई एन हुन्छ अब यो एफएम भनेको चाहिँ के हो फ्रिक्सन फोर्स भनेको म्युएस टाइम एन हो बाई एन हो भनेपछि यो टेन फाइ एसको भ्यालु चाहिँ कति हुँदो रहेछ टेन फाइ एसको भ्यालु चाहिँ म्युएस हुँदो रहेछ यो तिम्रो चाहिँ लिमिटिङ केसको लागि हो है टेन फाइ एसको भ्यालु चाहिँ यहाँ चाहिँ लिमिटिङ केसको लागि हो भनेको टेन फाइ एस इक्वल टु म्युएस तिमीलाई एङ्गल अफ फ्रिक्सन आयो भने यतिसम्म चाहिँ लेखिदिनु है यतिसम्म चाहिँ लेखिदिनु अब चाहिँ बडी चाहिँ तिम्रो मुभ गरिरहेको छ भनेदेखि चाहिँ बडी चाहिँ मुभ गरिरहेको छ भने चाहिँ हामीले टेन फाइ के लेख्छौँ त्यसलाई चाहिँ होइन तिम्रो चाहिँ एङ्गल अफ फ्रिक्सन हो तर एङ्गल अफ काइनेटिक फ्रिक्सन भन्छ त्यसलाई चाहिँ टेन फाइ के लेख्छौँ म्यु केसँग बराबर हुन्छ केही समस्या भएन तिमीलाई एङ्गल अफ रिपोज भन्ने कुरा चाहिँ थाहा छैन है एङ्गल अफ रिपोज भनेको चाहिँ के हो भने एङ्गल अफ रिपोज भनेको चाहिँ त्यो चाहिँ यो कुनै एउटा चाहिँ इन्क्लाइन प्लेन छ यो इन्क्लाइन प्लेनमा चाहिँ तिमीले कुनै पनि बडी चाहिँ राखेको छौ यो बडी चाहिँ राखेको छौ एङ्गल अफ रिपोज भनेको चाहिँ त्यो भ्यालु अफ एङ्गल हो जुन भ्यालुसम्म चाहिँ यो ब्लक चाहिँ आफै स्लाइड गर्न थाल्दैन आफै स्लाइड गर्न थालेपछि चाहिँ त्यसलाई चाहिँ के भन्छौँ त्यो आफै भनेको त्यो एङ्गल म्याक्सिमम भ्यालु अफ थीटा फर इज द बडी दिस ब्लक रिमेन्स एट रेस्ट इन द इन्क्लाइन प्लेन त्यसलाई चाहिँ के भन्छ हामीले एङ्गल अफ रिपोज भन्छौँ एङ्गल अफ रिपोजको त त्यो हाम्रो एङ्गल अफ रिपोज चाहिँ फ्रिक्सनसँग रिलेटेड छैन तर तिम्रो एङ्गल अफ फ्रिक्सन चाहिँ एङ्गल अफ रिपोजसँगै बराबरै हुन्छ है अब यहाँनिर तिम्रो चाहिँ यो केस छ फेरि नो फ्रिक्सन नो मोसन इम्पेन्डिङ र मोसनको केस छ त्यो एङ्गल अफ रिपोजसँग चाहिँ रिलेट गरेको छ यसले होरिजोनल प्लेनमा राख्यो भने यो बडी मुभ गर्दैन फ्रिक्सन लाग्दैन अब त्यो तिम्रो चाहिँ यो फाइ एस भनेको के हो मैले यहाँ भनिसकेँ है अब जस्तै यो थीटा भनेको यो भ्यालु थीटा भनेको चाहिँ तिम्रो थीटा इज लेस देन फाइ एस छ भने के भने एङ्गल अफ रिपोज भनेको फ्रिक्सन फोर्ससँग बराबर हुन्छ यो चाहिँ थीटा इज लेस देन फाइ एस छ भने यो यसको इन्क्लिनेसन चाहिँ लेस देन चाहिँ फ्रिक्सन यो फाइ एस छ भनेदेखि चाहिँ यो बडी मोसनमा छैन तर फ्रिक्सन फोर्स डेभलप भइरहेको हुन्छ है यहाँनिर हेरेर तिम्रो आउने फोर्सको कम्पोनेन्टहरू मैले देखाउँदा त अर्को क्लासमा सबै डिटेलमै जाउँला हामी तर चाहिँ के फोर्स रिजल्भ गर्दाखेरि चाहिँ कस्तो खालको फोर्सहरू आउँछ भन्ने कुराहरू हामीले 11मा पनि गरेको हो हेरौँ फोर्स कम्प्लिटली रिजल्भ गर्नुपर्छ है सबै फोर्समा अब यो चाहिँ नो मोसन केस भयो अब जब चाहिँ फाइ चाहिँ थीटा चाहिँ फाइ एससँग बराबर हुन्छ तब चाहिँ तिम्रो चाहिँ यो मोसन अफ इम्पेन्डिङ मोसन केस भयो भनेको यो चाहिँ अब एङ्गल अफ रिपोजै हो अब यहाँभन्दा बढ्यो यसको थीटा भने चाहिँ तिम्रो चाहिँ बडी मुभ गर्न थाल्छ एक्ज्याक्टली त्यही थीटा चाहिँ जब चाहिँ फाइ एसभन्दा बढी हुन्छ बडी चाहिँ मुभ गर्न थाल्छ तिम्रो चाहिँ मोसन अफ के अरे नो फ्रिक्सन मोसन अनि इम्पेन्डिङ मोसन र मोसनको केस आयो भने तिमीले यो नलेख्नु तिम्रो अगाडिकै स्लाइडबाट जे पढ्यो हामीले यसै अगाडिकै केसहरू लेख्नु यो चाहिँ मैले तिमीलाई चाहिँ एङ्गल अफ फ्रिक्सनको कुरा बुझाउनु लागि है तिमीलाई नर्मल रियाक्सन भनेको नि कतै कतै लेखेर चाहिँ नर्मल रियाक्सनको सर्फेसबाट डेभलप हुने रियाक्सन हो है यो चाहिँ सर्फेस भयो यो सर्फेस जस्तो छ सर्फेससँग परपेन्डिकुलर रियाक्सन डेभलप हुन्छ यो चाहिँ नर्मल रियाक्सन भयो यो सर्फेस यस्तो छ भने यो सर्फेससँग परपेन्डिकुलर रियाक्सन डेभलप हुन्छ यसरी परपेन्डिकुलर नर्मल नामै नर्मल छ है त्यो चाहिँ नर्मल रियाक्सन भनेको चाहिँ सर्फेससँग डेभलप हुने परपेन्डिकुलर रियाक्सनलाई चाहिँ नर्मल रियाक्सन भन्छौँ अब यो हामीले सबै बुझिसक्यौँ ल अफ स्ट्याटिक फ्रिक्सन ल अफ डाइनामिक फ्रिक्सन मैले सबै बुझिसक्यौँ यहाँनिर हामीले केही पनि पढ्नुपर्ने चिज छैन नयाँ चिज छैन भनौँ हेरौँ त के छ हामीले नपढेको चिज के रहेछ भने हेरौँ त ल लज अफ स्ट्याटिक फ्रिक्सनमा के छ लज अफ स्ट्याटिक फ्रिक्सनमा द फोर्स अफ स्ट्याटिक फ्रिक्सन अलवेज एक्ट एलोङ द कमन सर्फेस अफ द कन्ट्याक्ट बिट्विन टु बडिज भनेर भने मैले यही नै हो मैले माथि नै क्यारेक्टरिस्टिक अफ फ्रिक्सनमा लेखाइसकेको छु यो कुरा भनेको दुईवटा सर्फेस बिचको चाहिँ कमन कन्ट्याक्टको सर्फेसमा लाग्छ ल अफ स्ट्याटिक फ्रिक्सन डाइनामिक फ्रिक्सन त्यही हो द फोर्स अफ डाइनामिक फ्रिक्सन अलवेज एक्ट एलोङ द कमन सर्फेस बिट्विन द टु बडिज कन्ट्याक्ट फ्रिक्सन लाग्छ अर्को इन द फोर्स अफ स्ट्याटिक फ्रिक्सन चाहिँ फोर्स अफ स्ट्याटिक फ्रिक्सन इज कुन डिरेक्सनमा लाग्छ डिरेक्सन अपोजिट टु द्याट अफ द बडी इन विच द बडी टेन टु मुभ हामीले क्यारेक्टरिस्टिक अफ फ्रिक्सनमा पनि लेखिसकेको छ चिज है भनेको स्ट्याटिक फ्रिक्सनमा चाहिँ तिम्रो बडी मुभ गरिरहेको छैन स्ट्याटिक केसमा चाहिँ त्यही भएर चाहिँ बडी टेन टु मुभ भनेर लेख्यो डाइनामिक फ्रिक्सनमा चाहिँ बडी चाहिँ मुभ गरिरहेको छ त्यो इन विच द बडी मुभ्स भनेर लेखिन्छ भनेको डिरेक्सन चाहिँ कुन इन विच द बडी मुभ्स अपोजिट टु द डिरेक्सन अपोजिट टु
टु द्याट इन विच द बडी मुभ्स, जुन डिरेक्सन चाहिँ बडी मुभ गर्छ त्यसको अपोजिटमा चाहिँ के लाग्ने भयो, डाइनामिक फ्रिक्सन लाग्ने भयो। त्यस्तै गरेर अब फेरि है तिम्रो फ्रिक्सन फोर्स, स्ट्याटिक फ्रिक्सनको लिमिटिङ फ्रिक्सन फोर्स भन्छौँ। लिमिटिङ फ्रिक्सन फोर्सको म्याक्सिमम भ्यालु फ्रिक्सन फोर्स है, लिमिटिङ फ्रिक्सन फोर्स एफ लिमिटिङ पनि लेख्छौँ हामीले, अथवा चाहिँ एफ म्याक्सिमम पनि लेख्छौँ। यो एफ म्याक्सिमम के छ, म्यु एस टाइम एन हुँदो रहेछ भनेपछि यो म्याक्सिमम फ्रिक्सन फोर्स डिभाइडेड बाई एन भनेको चाहिँ तिम्रो म्यु एस भनेको कोफिसिएन्ट अफ फ्रिक्सन हुँदो रहेछ नि, यो तिम्रो कन्स्ट्यान्ट हो भनेको चाहिँ यही भन्छ द म्याग्निट्युड अफ लिमिटिङ फ्रिक्सन फोर्स बेस अफ कन्स्ट्यान्ट रेसियो टु द नर्मल रिएक्सन। एफ बाई एनको भ्यालु चाहिँ कन्स्ट्यान्ट हुन्छ, त्यसलाई चाहिँ के भन्छ हामीले कोफिसिएन्ट अफ फ्रिक्सन भनेर भन्छौँ। त्यो कन्स्ट्यान्ट हुन्छ, एक्ज्याक्टली सेम कुरा यता पनि आउँछ भनेको फ्रिक्सन फोर्स बाई एन भनेको चाहिँ तिम्रो काइनेटिक डाइनामिक फ्रिक्सन अथवा काइनेटिक फ्रिक्सन, यसलाई काइनेटिक पनि भन्न सक्छ है, काइनेटिक पनि भन्न सक्छ। त्यो डाइनामिकलाई केही समस्या भएन भनेको यो के भयो भनेपछि यहाँनिर सरी यो पनि डाइनामिक फ्रिक्सन पनि कन्स्ट्यान्ट रेसियो नै बियर गर्छ। त्यो रेसियो स्लाइटली भनेको फेरि पनि हामीले भनिसक्यौँ, म्यु एस इज स्लाइटली ग्रेटर देन म्यु एस इज स्लाइटली ग्रेटर देन म्यु के भन्ने हामीलाई अलिअलि थाहा छ। यति कुरा बुझेपछि हामीलाई यहाँनिर के धेरै चाहिँदैन। अब फोर्स अफ डाइनामिक फ्रिक्सन इज रिमेन कन्स्ट्यान्ट फर मोडरेट स्पिड भनेको यो कुरा कस्तो छ भने जस्तै हामीले अब्जेक्टलाई चाहिँ मुभ गर्न थालियो, किन कसरी त्यस्तो धेरै डिटेलमा चाहिँदैन, अब्जेक्टलाई मुभ गर्न थालियो पहिला चाहिँ रेस्टबाट मोसनमा लैजान अलिकति धेरै फोर्स लाग्छ, तर जब मोसनमा जान्छ नि स्पिड जब जति बढ्दै जान्छ स्पिड बढ्दै गर्दाखेरि चाहिँ फ्रिक्सन फोर्स चाहिँ घट्या हो कि जस्तो लाग्छ कि हामीलाई। भनेको मोडरेट स्पिडको लागि चाहिँ तिम्रो चाहिँ फ्रिक्सन फोर्स कन्स्ट्यान्ट नै रहन्छ डाइनामिक फ्रिक्सन, तर जब स्पिड बढ्दै जान्छ स्पिडको भ्यालु बढ्दै जान्छ तिम्रो फ्रिक्सन फोर्स घट्दै जान्छ। यो किनभने त्यो टाइम अफ कन्ट्याक्ट बिट्विन द सर्फेस चाहिँ कम हुन्छ कि, भेलोसिटी बढिरहेको छ नि त्यो नयाँ सर्फेससँग कन्ट्याक्टमा आउने टाइम नै एकदमै कम हुन्छ, त्यही भएर चाहिँ त्यहाँ फ्रिक्सन फोर्स डेभलप हुन्छ कम हुन्छ भेलोसिटी बढ्यो भने है। अब यो भयो, यतिपछि हाम्रो लास्ट टपिक छ यसमा, सबै तिमीलाई सबै स्लाइड सोध्ने स्लाइड हो है। अर्को चाहिँ यो कन्डिसन अफ टिपिङ एन्ड स्लाइडिङ भन्ने, यो कन्डिसन टिपिङ स्लाइडिङ भने मैले सानो यो तलको लेखेको बक्स बनाएको चाहिँ तिमीहरूको बुकबाट तानेको हो, तिमीलाई दिएको बुकबाट यति लेखेको छ लेखेको तिम्रो बुकमा चाहिँ। यो मैले माथिको चाहिँ सानो स्क्रिनसट तानेको चाहिँ मेरो आफ्नै भिडियोबाट हो हेर है। अब यो कन्डिसन अफ टिपिङ र स्लाइडिङ भनेको चाहिँ के हो भने यो चाहिँ थोरै बुझौँ। कस्तो रहेछ यस्तो हेर है। अब हामीले चाहिँ यहाँनिर चाहिँ तिमीले होरिजोन्टल फोर्स लगायो है, यो होरिजोन्टल फोर्स लगायो भने त्यो चाहिँ यहाँनिर चाहिँ तिम्रो कतै चाहिँ तिम्रो के हुन्छ नर्मल रिएक्सन डेभलप हुन्छ। अब चाहिँ तिमीले यो फोर्सलाई चाहिँ अलिकति माथि सार्दै गयो के, यहाँबाट यहाँ लग्यो माथि लग्यो माथि लग्यो, जति तिमीले माथि सार्दै जान्छौ तिमी यहाँनिर कपल डेभलप हुन्छ के, भनेको कपल डेभलप हुन्छ। अब कपल डेभलप हुन्छ तिम्रो चाहिँ यो फोर्सको कारणले गर्दाखेरि चाहिँ यो फोर्सको कारणले गर्दाखेरि चाहिँ आउने मुभमेन्ट र यो फोर्सको कारणले गर्दा आउने मुभमेन्ट हुन्छ। यो कपल डेभलप हुने हुनाले चाहिँ तिम्रो चाहिँ त्यहाँनिर के हुन्छ बडी टर्न गर्न सकिने अवस्था हुन्छ। अथवा चाहिँ के बुझ्न सकिन्छ यहाँनिर भने यो जुन होरिजोन्टल फोर्स छ यो फोर्सले त तिम्रो चाहिँ अभियसली पनि यो बडीलाई चाहिँ टर्न गराउन खोजिरहेको हुन्छ नि है। भनेको यो कुनै पनि यो जीको एभरमा यो सेन्टर अफ ग्राभिटी जीको एभरमा मुभमेन्ट पनि दिइरहेको हुन्छ त्यसले, भनेपछि यो टर्न गराउन खोज्दै गर्दाखेरि चाहिँ जति चाहिँ हामीले चाहिँ अब यसो सोच त खासमा चाहिँ जति चाहिँ हामीले चाहिँ यो फ्रिक्सन फोर्सको भ्यालुलाई चाहिँ यो फ्रिक्सन फोर्सलाई या हामीले एप्लाई गरेको फोर्सलाई चाहिँ जति चाहिँ हामी माथि लैजाँदै जान्छौँ तिम्रो चाहिँ यो नर्मल रिएक्सनको लोकेसन चाहिँ चेन्ज हुँदै जान्छ क्या। जति चाहिँ माथि जान्छ त्यति चाहिँ तिम्रो राइटतिर आउँछ, यसलाई ब्यालेन्स गर्नु पऱ्यो नि है। नर्मल रिएक्सन चाहिँ तिम्रो राइटतिर आउँछ भनेको चाहिँ तिम्रो त्यो केस हो। तिम्रो चाहिँ फ्रिक्सन फोर्सको केस चाहिँ तिम्रो के हो भने नर्मल रिएक्सन चाहिँ तिम्रो यो एजमा लाग्ने केस चाहिँ तिम्रो केस अफ तिम्रो के हो नर्मल रिएक्सन तिम्रो यो एजमा लाग्ने केस चाहिँ तिम्रो नर्मल रिएक्सन जब यो ठ्याक्क यो एजमा लाग्छ यो एजमा लाग्ने केस भनेको चाहिँ लिमिटिङ केस अफ तिम्रो टिपिङ हो क्या। तिम्रो यो एजमा भन्दा यता लागिरहेको नर्मल रिएक्सन भने त्यो टिप हुन्छ, यो यसै घुमिदिन्छ यो है। नर्मल रिएक्सन चाहिँ तिम्रो विदिन द बडी यतितिर छ भनेदेखि चाहिँ के गर्छ तिम्रो चाहिँ यो बडी चाहिँ टिप नभएर स्लाइड गर्छ, टिप नभएर स्लाइड गर्छ भनेको नर्मल रिएक्सन चाहिँ टिप हुन्छ। जस्तो चाहिँ अब यो टिप हुने केसमा चाहिँ हाम्रो जस्तो चाहिँ सम्झन सकिन्छ जस्तो चाहिँ हेर त अब जब यो घुम्दैछ भने सबै फोर्स के यो पोइन्टमा कन्सन्ट्रेट हुन्छ नि। जस्तो यो घुमिरहेको छ यो यता यसलाई सर्फेस पनि मैले होरिजोन्टल सर्फेस सपोज गरौँ, यो मैले डटेड लाइन चाहिँ मैले तिम्रो ग्राउन्ड सर्फेस देखाएको छु है। यो डटेड लाइन ग्राउन्ड सर्फेस देखाएको छु भने हेर्दा यो टिप हुन सुरु गरिसक्यो क्या, यो घुम्न सुरु गरिसक्यो भने सबै यो बडी चाहिँ लिफ्ट हुन थालिसक्यो। यो लिफ्ट हुन थालिसक्यो भनेपछि यसको सबै फोर्स यहाँ आइरहेको सबै फोर्स चाहिँ कुन पोइन्टमा कन्सन्ट्रेटेड छ, यो पोइन्टमा कन्सन्ट्रेट छ। यो पोइन्टमा कन्सन्ट्रेटेड छ भने चाहिँ यो केसमा त हाम्रो लाग्नु पनि नर्मल रिएक्सन कहाँ लाग्छ, नर्मल रिएक्सन चाहिँ तिम्रो अब यसरी लाग्छ होला,
यसरी लाग्छ नर्मल रिएक्सन अझ है भनेको चाहिँ यो सर्फेससँग चाहिँ परपेन्डिकुलरली त्यो चाहिँ नर्मल रिएक्सन चाहिँ कहाँ लाग्छ भने यो टिपमा लाग्छ नि यो पोइन्टमा लाग्छ नर्मल रिएक्सन हो यो केस चाहिँ तिम्रो के भयो तिम्रो चाहिँ केस अफ टिपिङ हो अब यो केस भन्दा चाहिँ नर्मल रिएक्सन चाहिँ यतैतिर छ भने तिम्रो चाहिँ के हुन्छ स्लाइडिङ हुन्छ यो फर्मुलाहरू याद गर्नु पर्दैन मैले चाहिँ तिम्रो चाहिँ 4 मार्क्स 3-4 मार्क्समा सोधिन्छ डिटेलमै यति चिज चाहिँ मैले लेखाएको चाहिँ लेख्नु अरू त्यस्तो नयाँ चिज केही छैन मैले